GOVERN गभर्न गभर्नको अर्थ हुन्छ शासन गर्नु। LEAD लिड लिडको अर्थ हुन्छ नेतृत्व गर्नु। REPRESENT रिप्रेजेन्ट रिप्रेजेन्ट भनेको प्रतिनिधित्व गर्नु। ELECT इलेक्ट इलेक्ट भनेको निर्वाचित गर्नु चुन्नु। VOTE भोट मतदान गर्नु भोट हाल्नु वा भोट दिनुलाई भोट। ओके। CAMPAIGN क्याम्पेन क्याम्पेन प्रचार गर्नु। OPPOSE अपोज अपोज भनेको विरोध गर्नु। SUPPORT सपोर्ट सपोर्ट भनेको समर्थन गर्नु। MAKELAWS मेक लज भनेको कानुन बनाउनु। PASS पास पास अ ल कानुन पारित गर्नु।